नमस्कार, म वीरेन्द्र जयसवाल। हजुरले वेलकम छ मैथमेटिक्स क्लास में। टुडे वी आर गोइंग टू डिस्कस अबाउट डिफरेंशियल इक्वेशन लेक्चर 2। डिफरेंशियल इक्वेशन को लेक्चर 2 में हामी छौं। टुडे वी विल डिस्कस स्पेशली अबाउट फर्स्ट ऑर्डर डिफरेंशियल इक्वेशन, होमोजेनियस डिफरेंशियल इक्वेशन सोल्यूशन। फर्स्ट ऑर्डर डिफरेंशियल इक्वेशन को होमोजेनियस डिफरेंशियल इक्वेशन हो भने त्यसको सोल्युसन कसरी पत्ता लगाउने, that we will discuss today, है। Before that let's be clear about the previous video preview। डिफरेंशियल इक्वेशन भनेको के, व्हाट इज डिफरेंशियल इक्वेशन, डिफरेंशियल इक्वेशन को ओरिजिन कहाँबाट भयो, डिफरेंशियल इक्वेशन लाई कुन कुन फिल्ड में एप्लिकेबल गराउन सकिन्छ, है। त्यस्तै डिग्री एंड अर्डर अफ डिफरेंशियल इक्वेशन, कुनै पनि डिफरेंशियल इक्वेशन हो भने त्यसको डिग्री के, त्यसको अर्डर के, त्यसको बारेमा। र टाइप्स अफ डिफरेंशियल इक्वेशन, डिफरेंशियल इक्वेशन कति टाइप्स को हुन्छ। त्यस्तै भेरिएबल सेपरेबल मेथड, कुनै पनि डिफरेंशियल इक्वेशन लाई भेरिएबल सेपरेबल मेथडबाट कसरी सल्भ गर्न सकिन्छ, यी सबै कुरा बुझ्न चाहिँ जरुरी छ। र यी सबै कुरा इन्क्लुड गरेर एउटा भिडियो बनाएको छु। यो भन्दा पहिलाको त्यो भिडियो हेर्नु भएको छैन भने प्लिज हेर्नु होला, माथि आई बटनमा अवेलेबल छ। र आजको भिडियोमा हामी होमोजेनियस डिफरेंशियल इक्वेशन को सोल्युसन को बारेमा डिस्कस गर्ने गइरहेका छौं। ओके, होमोजेनियस डिफरेंशियल इक्वेशन को सोल्युसन पत्ता लगाउनु भन्दा पहिला हामी बुझ्नुपर्ने कुरा के छ भने होमोजेनियस डिफरेंशियल इक्वेशन भनेको के हो। होमोजेनियस डिफरेंशियल इक्वेशन, त्यो भन्दा पहिला पनि हामी के बुझ्नु पर्यो, होमोजेनियस भनेको के हो, है। So let's try to understand the meaning of homogeneous function at first. Okay, so homogeneous function, so homogeneous function भनेको के त, a function in which variable of each term has same power is called homogeneous function। कुनै पनि फंक्शन जसमा भएको भेरिएबलहरुको पावर एउटै होस् त्यो फंक्शनलाई होमोजेनियस फंक्शन भन्छ। एक्जाम्पल को लागि जस्तै पहिलो फंक्शन मैले यहाँ लेखे f x y, सपोज कुनै एउटा फंक्शन हो x स्क्वायर प्लस x y प्लस y स्क्वायर। ओके, यहाँ x भने भेरिएबल हो, यसको पावर कति 2, यहाँनिर यसको पावर कति हुन्छ, यसको पावर 1, यसको पावर 1, यो दुईटै मिलाएर कति हुन्छ, पावर 2 हुन्छ भेरिएबल को। यहाँ y स्क्वायर, यहाँ पनि पावर 2 छ, मीन्स यहाँ पनि पावर 2, यहाँ पनि पावर 2, यहाँ पनि पावर 2। सो दिस इज कॉल्ड होमोजेनियस इक्वेशन अफ डिग्री 2। होमोजेनियस इक्वेशन अफ डिग्री 2 और वी से सेकेंड डिग्री होमोजेनियस इक्वेशन, है, किनभने सबै ठाउँमा पावर यसको 2 2 2 छ भेरिएबल को। अर्को एक्जाम्पल हामी हेरौं, f x y, अर्को कुनै फंक्शन छ हामीसित 2x क्यूब प्लस x y स्क्वायर प्लस y क्यूब। दिस यहाँनिर भेरिएबल कति हो x, यसको पावर कति 3, यहाँनिर x को पावर 1, y को पावर 2, सो टोटल टर्म को पावर कति हुने भयो 3, है। यहाँनिर y को पावर 3 छ। So this is also a type of homogeneous equation of degree kati 3. So this you can write homogeneous equation of degree 3। यो 3 डिग्री को homogeneous equation हो। अर्को example हेरौं, थर्ड नंबर, कुनै एउटा फंक्शन छ f x y is equal to 5x cube plus x y square plus y cube plus 6। ओके, यो केसमा के छ भने यहाँ त पावर 3 छ, यहाँ पनि दुईटा मिलाएर पावर 3 हुन्छ, यहाँ पनि दुईटा सरी y को पावर कति हुन्छ 3 हुन्छ, है। बट यहाँ 6 हो, यहाँनिर भेरिएबल कति हो, भेरिएबल छैन, अथवा भेरिएबल भयो भने त्यसको पावर 0 हुन्छ। सो यहाँ पावर 3, यहाँ पावर 3, यहाँ पावर 3, बट यहाँ नो पावर। सो इट इज नट अ होमोजेनियस इक्वेशन, है, नट अ होमोजेनियस इक्वेशन। यो होमोजेनियस इक्वेशन होइन। अब कुरा अलिकति चाहिँ क्लियर भइसक्यो होला। होमोजेनियस फंक्शन भनेको त्यो फंक्शन हो जुन फंक्शन में हरेक ठाउँमा भएको भेरिएबल को पावर एउटै होस्।
यहाँ पावर 2 छ 2 डिग्री, यहाँ पावर 3 छ 3 डिग्री, यहाँ 3 छ, यहाँ 3 छ, यहाँ 3 छ, बट यहाँनिर पावर छैन. सो इट इज नट अ होमोजिनियस इक्वेसन. इन दिस भिडियो विल डिस्कस अबाउट होमोजिनियस डिफरेन्शियल इक्वेसन को सोल्युसन कसरी निकाल्ने, होमोजिनियस को बारेमा यो कुरा भयो है. नाउ वी विल अन्डरस्ट्यान्ड व्हाट इज होमोजिनियस डिफरेन्शियल इक्वेसन. नाउ वी अन्डरस्ट्यान्ड द डेफिनेसन अफ होमोजिनियस डिफरेन्शियल इक्वेसन है. होमोजिनियस डिफरेन्शियल इक्वेसन को डेफिनेसन के भने अ डिफरेन्शियल इक्वेसन अफ द फर्म dy अपन dx इज इक्वल टू fxy डिवाइड बाई gxy है. यहाँ fxy भनेको एउटा फंक्सन हो, gxy पनि के एउटा फंक्सन हो. इज कॉल्ड होमोजिनियस डिफरेन्शियल इक्वेसन वेयर f एंड g जुन f र g यसमा युज भएको छ फंक्सनहरु, ती फंक्सन कस्तो खाले हो, f एंड g आर होमोजिनियस फंक्सन अफ सेम अर्डर सेम डिग्री है. यो दुईवटै फंक्सन जुन छ वही डिग्री को होमोजिनियस फंक्सनहरु हो. त्यो केसमा त्यस्तो खाले डिफरेन्शियल इक्वेसनले के भनिन्छ, होमोजिनियस डिफरेन्शियल इक्वेसन. लेट्स सी द एक्जाम्पल. जस्तै dy अपन dx इज इक्वल टू एक्स स्क्वायर प्लस वाई स्क्वायर डिवाइड बाई xy. अब यहाँ हेरौँ माथिको जुन फंक्सन छ एक्स स्क्वायर वाई स्क्वायर यो कति हो 2 डिग्री, यहाँ पनि 2 डिग्री. सो माथिको फंक्सन होमोजिनियस फंक्सन हो, तलको फंक्सन xy यसको डिग्री पनि 2 हुन्छ. सो माथि पनि 2 डिग्री को होमोजिनियस फंक्सन, तल पनि 2 डिग्री को होमोजिनियस फंक्सन. दिस इज वन एक्जाम्पल अफ होमोजिनियस डिफरेन्शियल इक्वेसन. अर्को एक्जाम्पल हेरौँ सेकेन्ड नम्बर. जस्तै dy अपन dx यस्तै हेरौँ एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस 3 होल डिवाइड बाई xy. अब यहाँ हेरौँ जुन माथिको फंक्सन हो यहाँ 2 डिग्री, यहाँ 2 डिग्री, बट यहाँ नो डिग्री, यहाँ डिग्री नै छैन है, किनभने भेरिएबल एब्सेन्ट हो. अप साइड इज नट अ होमोजिनियस इक्वेसन बट डाउन साइड इभन इट इज अ होमोजिनियस इक्वेसन. तलको एउटा होमोजिनियस इक्वेसन हो, यसको डिग्री 2 हो, सिंगल टर्म हो. f र g यहाँ दुईटै होमोजिनियस फंक्सन हुनै पर्यो भनेको छ, बट हियर डाउन साइड इज होमोजिनियस फंक्सन, अप साइड इज नट होमोजिनियस फंक्सन. So finally it is not a homogeneous equation. Okay, यो एउटा homogeneous equation बनेन. So is not a homogeneous differential equation. यो homogeneous differential equation होइन, because upper function is not a homogeneous function है. So this is example of homogeneous differential equation. Now let's see the solution. How to find solution of homogeneous differential equation. Now if differential equation is of homogeneous type को differential equation हो भने त्यसको solution कसरी पत्ता लगाउने. Some working rules are there. केही वर्किङ रुलहरु छ, ती वर्किङ रुलहरु हामी बुझ्नुपर्ने हुन्छ. सबैभन्दा पहिला के गर्ने, राइट इक्वेसन इन द फर्म अफ dy अपन dx इज इक्वल टू fxy अपन gxy. सबैभन्दा पहिलो काम हाम्रो यही हो, जुन पनि इक्वेसन दिएको छ त्यो इक्वेसनलाई यो फर्ममा कन्भर्ट गर्ने, dy अपन dx को फर्ममा लेख्ने. नम्बर 1. नम्बर 2 मा के भन्छ भने पुट y इज इक्वल टू vx एन्ड dy अपन dx इज इक्वल टू v प्लस x dv अपन dx. यो भ्यालु हामी सब्स्टिट्युट गर्ने, भ्यालु पुट गर्ने. y इज इक्वल टू vx राख्ने. फेरि यो कहाँबाट आयो भन्नुभयो होला, यो कहाँबाट आयो भने यसैलाई डिफरेन्सिएसन गर्ने हो भने dy अपन dx निकाल्दिने भने यो भ्यालु आउँछ, किनभने y छ भने dy अपन dx भयो. vx को डेरिभेटिभ के हुन्छ, u इन्टु v को फर्मुला लाग्यो है, प्रोडक्ट रुल. सो पहिला v हुन्छ अनि dx अपन dx क्यान्सल आउट हुन्छ, त्यसपछि x हुन्छ अनि dy अपन dx हुन्छ. यो भयो. तेस्रो नम्बरमा यति काम गरिसकेपछि एप्लाई भेरिएबल सेपरेबल मेथड, त्यसपछि भेरिएबल सेपरेबल मेथड एप्लाई गर्ने भन्नाले जुन भेरिएबलहरु छ एक किसिमको भेरिएबल एक साइडमा लेख्ने, अर्को किसिमको भेरिएबल अर्को साइडमा लेख्ने. एट लास्ट सिम्प्लिफाई एन्ड गेट द सोलुसन. त्यसपछि अलिकति सिम्प्लिफाई गर्ने, फाइनली वी क्यान अचिभ द सोलुसन. यो वर्किङ रुलहरु हो होमोजिनियस डिफरेन्शियल इक्वेसनको सोलुसन फाइन्ड गर्ने तरिका हो है. So now we are going to see some questions
then we will be more clear. Let's see the questions. Now question number 1. Question number 1 ले के भन्छ भने solve dy upon dx is equal to y plus x divided by x. यो एउटा डिफरेन्शियल इक्वेसन हो, यसको सोलुसन पत्ता लगाउने र सबैभन्दा पहिला हामीले के गर्ने डिफरेन्शियल इक्वेसनलाई dy upon dx को फर्ममा लेख्ने. dy upon dx को फर्ममा अलरेडी लेखिएको छ, त्यो गर्न परेन. अब चेक गर्ने यो होमोजिनियस इक्वेसन हो कि नै. होमोजिनियस इक्वेसन हो कि नै कसरी थाहा पाउने? माथि हेर्ने, माथि कति डिग्रीको इक्वेसन हो, यहाँ पनि डिग्री 1, यहाँ पनि डिग्री 1. सो दिस इज अ फंक्शन अफ डिग्री 1. डिग्री 1 को होमोजिनियस फंक्शन हो, तले पनि डिग्री 1 छ. नाउ दिस इज अ होमोजिनियस डिफरेन्शियल इक्वेसन. अब होमोजिनियस डिफरेन्शियल इक्वेसन हो भने लेट्स फाइन्ड द सोलुसन. सो दिस इज dy divided by dx is equal to y plus x divided by x. This is equation first. Let's put the value. Put y is equal to bx. है यो पुट गर्दाखेरि के हुन्छ, यसले डिफरेन्शिएट गरिदिने भने के हुन्छ, डिफरेन्शिएटिङ अन बोथ साइड विथ रेस्पेक्ट टू x. यहाँ के आउँछ dy अपन dx इज इक्वल टू, यहाँ के लाग्छ प्रोडक्ट रूल. सो v टाइम्स अफ dx डिवाइड बाई dx प्लस x टाइम्स अफ dv डिवाइड बाई dx. यहाँ लाग्यो प्रोडक्ट रूल. यहाँबाट के आउने भयो, v प्लस x टाइम्स अफ dv डिवाइड बाई dx. यही भ्यालु अब रिप्लेस गर्ने इक्वेसन फर्स्टमा. सो फ्रम इक्वेसन फर्स्ट dy अपन dx इज इक्वल टू y प्लस x डिवाइड बाई x. है लेट्स रिप्लेस द भ्यालु. dy अपन dx को भ्यालु यो रिप्लेस गर्ने, y को ठाउँमा bx लेख्ने. अनि के हुन्छ हेरौँ है. सो द्याट इज वी क्यान राइट v प्लस x टाइम्स अफ dv अपन dx इज इक्वल टू y को ठाउँमा vx, vx प्लस x डिवाइड बाई x. यहाँसम्म आउँछ है. नाउ स्टिल लेट्स फरवर्ड दिस, दैट इज v प्लस x dv डिवाइड बाई dx इज इक्वल टू x we can take common and cancel out. Here remains what? x plus 1. यति बच्यो यहाँ है. दुवै साइडमा v and v also can be cancelled. That remains x dv divided by dx is equal to 1 है. यहाँसम्म आइसक्यो. अब के भनेको छ, वर्किङ रुलले पुट गरिसकेपछि हामी के गर्ने, भेरिएबल सेपरेबल मेथड एप्लाई गर्ने. भेरिएबल सेपरेबल मेथडले के भन्छ, एक टाइप्स को भेरिएबल एक साइडमा, अर्को टाइपको भेरिएबल अर्को साइडमा. हामीसित भएको भेरिएबल यहाँ दुईटा हो, एउटा x हो, अर्को v हो. सो x लाई एक साइडमा ल्याउने, v लाई अर्को साइडमा लैजाने. सो दैट कैन बी रिटन एज dv इज इक्वल टू dx डिवाइड बाई x. अब के गर्ने, यहाँ डिफरेन्शियल छ, यसले रिमुभ गर्नको लागि इन्टिग्रेसन गर्न पर्यो. सो इन्टिग्रेटिङ अन बोथ साइड, integrating on both side we get integration of dv is equal to dx divided by x है. dv को इंटीग्रेशन के भयो, v is equal to dx अपन x को इंटीग्रेशन के हुन्छ, log x plus one constant we can write c1. कुनै पनि एउटा कन्स्टेन्ट आउँछ. नाउ वी क्यान रिप्लेस द भ्यालु अफ v. v त हाम्रो क्वेसनमा थिएन सुरुमा, v वी केप्ट बिकज अफ सिम्प्लिफिकेसन. आफू सजिलो पार्नेको लागि v को भ्यालु पुट गरेको. नाउ वी रिप्लेस द भ्यालु अफ v. सो व्हाट विल बी भ्यालु अफ v फ्रम हियर, y इज इक्वल टू vx हो भने v को भ्यालु कति हुन्छ, दैट इज v इज इक्वल टू y अपन x. अब जहाँ v छ त्यसको ठाउँमा y अपन x राख्ने पाइयो. सो दिस यू क्यान राइट y डिवाइड बाई x इज इक्वल टू दिस यू क्यान राइट log x प्लस वी क्यान राइट log c. किनभने कन्स्टेन्ट हो,
कन्स्टेन्टको भ्यालु आफू सुटेबल चाहिँ अर्को भ्यालु रिप्लेस गर्न मिल्छ। यहाँ पनि लग भएको हुनाले उता पनि लग राखिदियो भने के पनि फरक पर्दैन। सो दिस यु क्यान राइट y अपन x इज इक्वल टु log cx। एन्सर यही हो, यही छोडिदिए पनि हुन्छ र लगलाई रिमुभ गर्ने हो भने के आउँछ, यता एक्सपोनेन्शियल आउँछ। द्याट वी क्यान राइट e टु द पावर y अपन x is equal to cx। so this is our answer है। यहाँ छोडिदिए पनि हुन्छ, यहाँ छोडिदिए पनि हुन्छ। लग रिमुभ गर्ने हो भने यो प्लेसमा एक्सपोनेन्शियल आउँछ। so this is our solution of first number question. hope you have understood. You can copy, otherwise you can pause the video and copy. now I am going to rough this. Now we are going to see question number 2. Question number 2 लेके भन्छ solve x minus y times of dy plus y square dx is equal to 0। यो एउटा क्वेसन हो। सबैभन्दा पहिला हामी के गर्ने, क्वेसनलाई dy अपन dx को फर्ममा कन्भर्ट गर्ने। सो सोलुसन dy अपन dx को फर्ममा लेख्दा के हुन्छ, यो x minus y dy is equal to minus y square dx हुन्छ। यो टर्मले उता शिफ्ट गरिदिने हो भने द्याट इज वी क्यान राइट dy डिवाइड बाई dx इज इक्वल टु माइनस y स्क्वायर डिवाइड बाई x माइनस y। ओके, दिस अल्सो क्यान बी रिटन एज dy डिवाइड बाई dx इज इक्वल टु y स्क्वायर डिवाइड बाई y माइनस x। यो पनि लेख्न मिल्छ। टर्म्सलाई इन्टरचेन्ज गरिदिने भने नेगेटिभ सिम्बल हराउँछ। ओके, नाउ वी हेभ टु चेक वेदर इट इज होमोजिनियस अर नट। होमोजिनियस चेक कसरी गर्ने, न्युमिरेटरमा हेर्ने, न्युमिरेटरमा डिग्री कति छ 2, डिनोमिनेटरमा हेर्ने, डिनोमिनेटरमा डिग्री कति छ, यो मल्टिप्लाई गर्दा यहाँ 2 डिग्री, यो मल्टिप्लाई गर्दा यहाँ 2 डिग्री। सो न्युमिरेटर पनि 2 डिग्रीको होमोजिनियस फंक्शन, डिनोमिनेटर पनि होमोजिनियस फंक्शन अप टू डिग्री। फाइनल्ली वी क्यान से दिस डिफरेन्शियल इक्वेसन इज अ टाइप अफ होमोजिनियस डिफरेन्शियल इक्वेसन। अब होमोजिनियस डिफरेन्शियल इक्वेसन हो भने प्रोसेसलाई अगाडि बढाउने, के गर्ने, y को ठाउँमा bx पुट गर्ने अनि dy अपन dx को भ्यालु निकाल्ने, भ्यालु रिप्लेस गर्ने, भेरिएबल सेपरेबल एप्लाई गर्ने अनि फाइनल्ली सोलुसन फाइन्ड गर्ने। सो नाउ वी पुट y इज इक्वल टु bx। फेरि त्यही कुरा हो, डिफरेन्सिएटिङ विथ रेस्पेक्ट टु x on both side। we get what, dy divided by dx is equal to b plus x times of db अपन dx। प्रोडक्ट 2 लगाउँदाखेरि यही आउँछ। अब यो दुईटै भ्यालु यहाँ रिप्लेस गर्ने अनि सोलुसनलाई अगाडि बढाउने। द्याट इज dy डिवाइड बाई dx इज इक्वल टु y स्क्वायर डिवाइड बाई y minus x। now replace the value, this will be b plus x times of db divided by dx is equal to y square को ठाउँमा कति आयो, bx of whole square divided by x times of x bx minus x यो हुने भयो। so this can be written as b square x square, downside we can take 1x common, so it will be x square times of b minus 1। so this x square you can cancel out। now remaining terms like के गर्ने भन्दाखेरि b plus x db divided by dx। remaining terms लाई variable separate गर्ने, अब variable separable process apply गर्ने। so this can be written as x db divided by dx is equal to b square डिवाइड बाई b minus 1 minus b। यो b ले उता सार्दिने। सो दिस क्यान बी रिटन एज x dv डिवाइड बाई dx इज इक्वल टु दिस विल बी b स्क्वायर माइनस टेक एलसीएम b minus 1। सो दिस कैन बी रिटन एज b स्क्वायर प्लस b। यो आउने भयो, b स्क्वायर यू कैन कैंसल आउट। नाउ रिमेन्स वाट, that is x
dv डिवाइड बाई dx इज इक्वल टू v डिवाइड बाई v माइनस 1 है। अब के गर्ने, अब भेरिएबल सेपरेट गर्ने, v लाई एक साइड में, x लाई एक साइड में। सो दिस v वी कैन शिफ्ट दिस साइड, दैट विल बी v माइनस 1 डिवाइड बाई v टाइम्स ऑफ dv इज इक्वल टू 1 अपन x टाइम्स ऑफ dx। यो भने भयो। Is that clear? This term shift here and x dx shift that side, numerator denominator will be interchanged. Hey, after this, that is b minus 1 divided by v times of dv is equal to 1 upon x times of dx। यही बाकी रहन्छ। अब यसलाई डिकम्पोज गरिदिने भने के हुन्छ, b डिवाइड बाई b माइनस 1 डिवाइड बाई v टाइम्स ऑफ dv is equal to 1 upon x times of dx. This also can be simplified as 1 minus 1 upon v times of dv is equal to 1 upon x times of dx. This can be written as dv minus 1 upon v times of dv is equal to 1 upon x times of dx. Now we can integrate on both sides. Integrating on both sides. What we get? Integration of dv minus 1 upon v integration of 1 upon v dv is equal to 1 upon x dx. This can be written as its integration will be v minus its integration will be log v is equal to its integration will be log x. Now we can put one constant c1 राख्न पाइयो। अब यसलाई अझै सिम्प्लिफाई गर्ने, v इज इक्वल टू यू कैन राइट log v दैट साइड, log v प्लस log x। अब सबै log हो भने कन्स्टेन्टलाई पनि प्लस log c ले रिप्लेस गर्न मिल्छ, केही पनि फरक पर्दैन है। सो दिस क्यान बी रिटन एज log बाई द प्रोपर्टी अफ log, तीनवटा log को एडिसन हो भने तीनवटा भेरिएबल मल्टिप्लाई हुन्छ, v इन्टु x इन्टु c क्यान बी रिटन, v इज इक्वल टू। अब यसपछि इफ वी रिमूव द log लाई रिमूव गर्ने भने के हुन्छ, यो साइडमा एक्सपोनेन्शियल आउँछ। सो दिस क्यान बी रिटन एज e टु द पावर v इज इक्वल टू vxc। बुझौँ है कुरा, एकदम सिम्पल छ। log रिमूव गर्ने, जहाँ log छ log लाई हटाइदिने, जहाँ log छैन हो त्यो एक्सपोनेन्शियलको पावरमा जान्छ है। नाउ वी हेभ टु रिप्लेस द भ्यालु अफ v को भ्यालु रिप्लेस गरिदिने। व्हाइल यु रिप्लेस द भ्यालु अफ v, दिस विल बी e टु द पावर y अपन x, बिकज v को भ्यालु के थियो y अपन x हो, हामीले पुट गरेको सुरुमा। दिस इज इक्वल टू स्टिल वी हेभ टु रिप्लेस द भ्यालु अफ v, दिस विल बी y अपन x टाइम्स ऑफ x इन्टु c। सो x विल बी कैंसल, फाइनली वी गेट e टु द पावर y डिवाइड बाई x इज इक्वल टू yc। दिस इज आवर answer or required solution of the differential equation. It is of question number 2. Now we are going to see question number 3. Question number 3 ले के भन्छ, solve dy upon dx is equal to y minus x divided by y plus x. अब already यो dy upon dx को फर्ममा छ, we have to check whether it is homogeneous or not. homogeneous हो कि होइन भने चेक गर्ने। न्युमरेटर को फंक्शन होमोजेनियस हो, डिनोमिनेटर को फंक्शन पनि होमोजेनियस हो। सो इट इज अ होमोजेनियस डिफरेंशियल इक्वेशन। अब होमोजेनियस डिफरेंशियल इक्वेशन हो भने यसमा सिस्टम एप्लाई गर्ने। सबभन्दा पहिला के गर्ने, पुट गर्ने। सो सोलुसन पुट y इज इक्वल टू bx डिफरेंशिएटिंग with respect to x on both side, we get dy divided by dx is equal to v plus x times of dv divided by dx यो आउँछ। now we replace y is equal to bx and dy upon dx is equal to this value in equation this। यसले एउटा इक्वेसन पनि राख्न पाइयो है। so from equation first we can write dy upon dx is equal to y minus x divided by y plus x. now replace the value, this will be v plus x times of dv divided by dx is equal to
y को ठाउँमा bx माइनस x को ठाउँमा x डिवाइड बाई y को ठाउँमा bx प्लस x को ठाउँमा x. We have to simplify, okay? Let's simplify it. What we get from here? Left side will be as it is, b plus x dv divided by dx is equal to right side में के हुन्छ हेर्नु त x x कमन आएर माथि आउँछ, डाउन साइड पनि x x कमन आउँछ, दुईटै तल माथिको x क्यान्सल हुन्छ. What will remain there? Up side remains b minus 1, down side remain b plus 1. यति बाँकी रहन्छ. ओके, नाउ अब के गर्ने, अब चाहिँ सेपरेट गर्ने, भेरिएबल सेपरेसन. x लाई एक साइडमा, b लाई अर्को साइडमा. So this can be written as x dv divided by dx is equal to b minus 1 divided by b plus 1 minus b. Let's simplify it. This will be b minus 1 minus b square minus b divided by b plus 1. यति बाँकी रह्यो है. So we can cancel this b and b. Remains what here? Minus times of 1 plus b square divided by b plus 1. x dv divided by dx यो बाँकी रह्यो है. अब के गर्ने, भेरिएबल सेपरेट गरिदिने, x लाई एक साइडमा, b लाई अर्को साइडमा. सो दिस विल बी एज b प्लस 1 डिवाइड बाई 1 प्लस b स्क्वायर dv इज इक्वल टू minus 1 upon x times of dx. Okay, now still we can do something. This side we can decompose b divided by 1 plus b square, because direct integration यसको हुँदैन, अलग अलग दुईवटा पार्टमा गरिदिने, इंटीग्रेशन इजी भइहाल्छ. प्लस 1 upon b square 1 plus b square times of dv is equal to minus 1 upon x dx. यो बाँकी रह्यो. Now let's see remaining part of this question. That is b divided by 1 plus b square plus 1 upon 1 plus b square dv is equal to minus 1 upon x dx. Still we can simplify this. You can write b divided by 1 plus b square times of dv plus 1 upon 1 plus b square times of dv is equal to minus 1 upon x times of dx. Right? Now we can integrate on both sides. Integrating on both sides, that is integration of b divided by 1 plus b square times of dv plus integration of 1 divided by 1 plus b square times of dv is equal to minus इंटीग्रेशन 1 डिवाइड बाई x टाइम्स अफ dx. यो इंटीग्रेशन भयो. अब इंटीग्रेशन का केही रुल्सहरुको चर्चा मैले पहिला पनि गरेको छु, फेरि पनि यहाँ गर्दिन्छु मैले. नोट 1 नम्बर, कुनै पनि इंटीग्रेशनमा यदि कुनै फंक्शन छ यहाँ fx र यसैको डेरिभेटिभ माथि छ f dash x dx भयो भने यसको इंटीग्रेशन के हुन्छ, सीधा सीधा log fx है. यो बुझौं. डिनोमिनेटरमा कुनै पनि फंक्शन छ, यसैको डेरिभेटिभ माथि छ. सो यस्तो टाइपको इंटीग्रेशनमा डाइरेक्ट यसको भ्यालु के हुन्छ, log टाइम्स अफ जुन डिनोमिनेटरमा फंक्शन छ त्यही फंक्शन आउँछ लगमा. र 2 नम्बरमा इंटीग्रेशन अफ 1 डिवाइड बाई 1 प्लस b स्क्वायर टाइम्स अफ dv, यसको इंटीग्रेशनको भ्यालु के हुन्छ भने tan इन्भर्स b हुन्छ है. यो चाहिँ दुईवटा इम्पोर्टेन्ट नोट हो. 1 प्लस समथिङ स्क्वायर छ भेरिएबल को, त्यतिखेर tan इन्भर्स त्यही भेरिएबल आउँछ त्यहाँ. यो बेसिक रुल अफ इंटीग्रेशन हो. सो यही प्याटर्नमा हामी माथिको प्रब्लमलाई सल्भ गर्ने हो. यहाँनिर एउटा फंक्शन हो 1 प्लस b स्क्वायर, माथि यसको डेरिभेटिभ ल्याउन सकियो भने वी क्यान एप्लाई दिस नोट है. सो तलको फंक्शनको डेरिभेटिभ के हुन्छ, 2b. लेट्स मैनेज 2b हियर. दैट इज वी कैन राइट 1 upon 2 times of integration of 2b divided by 1 plus b square times of dv plus यसको इंटीग्रेशन क्लियर छ, कति हुन्छ 1 plus b square dv भयो भने tan इन्भर्स b. जुन जुन इंटीग्रेशन क्लियर छ त्यो गर्दै जाने, फरक पर्दैन. यसको इंटीग्रेशन पनि क्लियर छ, 1 upon x dx भयो भने के हुन्छ, माइनस log x है, अगाडि माइनस छ,
प्लस एउटा कन्स्टेन्ट आउने भयो, दैट इज वी कैन राइट C1. नाउ अब यसको प्लेसमा पनि के आउँछ, लग आउँछ. दिस वी कैन राइट 1/2 टाइम्स अफ लग 1 plus b square plus tan inverse b is equal to minus log x plus c1. एउटा कन्स्टेन्ट c1 है. अब एउटा कन्स्टेन्ट राखे हुन्छ c1. स्टिल वी कैन सिम्प्लिफाई दिस है. वी कैन रिप्लेस द भ्यालु अफ b. b भनेको के हुन्छ y/x. दैट इज विल गेट 1/2 log 1 plus स्क्वायर छ भने कति हुन्छ y स्क्वायर डिवाइड बाई x स्क्वायर प्लस tan इन्भर्स b इज इक्वल टू माइनस log x प्लस कन्स्टेन्ट c1. यो भ्यालु बाँकी रह्यो. नाउ स्टिल गो अन सिम्प्लिफिकेसन. दैट वी कैन बी रिटन एज 1/2 log x स्क्वायर प्लस y स्क्वायर डिवाइड बाई x स्क्वायर plus tan inverse b. b value we can replace what, y/x minus is equal to minus log x plus constant c1. यति बाँकी रह्यो. Still we can go on simplification. That is 1/2 times of log x square plus y square minus 1/2 times of log x square. यो बुझ्यौ है. log को प्रोपर्टी अनुसार न्यूमरेटर डिनोमिनेटर में फंक्शन छ भने log लाई ओपन गर्ने भने के हुन्छ, जुन डिनोमिनेटर में छ त्यो के हुन्छ, माइनस हुन्छ है यो केसमा. सो log न्यूमरेटर फंक्शन माइनस log डिनोमिनेटर फंक्शन 1/2 दुईटैमा डिस्ट्रिब्युट हुन्छ प्लस tan इन्भर्स y/x. यता बचेको टर्म्स मैले लास्टमा लेखिदिन्छु. दिस इज इक्वल टू माइनस log x प्लस c1 एउटा कन्स्टेन्ट. सो दिस क्यान बी रिटन एज 1/2 टाइम्स अफ log x स्क्वायर प्लस y स्क्वायर minus this 1/2 will go in the power. This can be written as log x square whole power can be written as 1/2 by the property of log. जुन अगाडि भ्यालु हुन्छ त्यो पावरमा जान्छ प्लस tan इन्भर्स y डिवाइड बाई x इज इक्वल टू माइनस log x प्लस c1. यति बाँकी रह्यो. This still can be simplified 1/2 log x square plus y square minus log, now these two power will be cancelled, log x plus tan inverse y divided by x is equal to minus log x plus c1. Now we can cancel out both sides, minus log x दुवै साइडमा छ cancel out हुन्छ. What is remaining now? 1/2 log x square plus y square plus tan inverse y/x is equal to, we can write a single constant c. Okay, in place of c1 we can write simply c only. This is our answer of question number 3. Today we have discussed homogeneous differential equation solution. होमोजिनियस डिफरेंशियल इक्वेशन हो भने यसको सोलुसन कसरी पत्ता लगाउने, यसको वर्किङ रुल के हो र तीनवटा डिफरेंट क्वेशन्सहरु पनि मैले सल्भ गरिदिएको छु. आई होप यु लाइक्ड दिस भिडियो. र भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला. कृपया सब्स्क्राइब पनि गरिदिनु होला. र अर्को भिडियोमा आउने भिडियोमा विल डिस्कस अबाउट एक्ज्याक्ट डिफरेंशियल इक्वेशन को सोलुसन and linear differential equation को solution. We'll meet soon. Thank you very much. Math गर्नुस्, स्वस्थ रहनुस्, मस्त रहनुस्.